एकदमै धेरै खुसी छु आज, किनभने हाम्रो देश यसै पनि देवी देवताले भरिपूर्ण भएको देश हो। त्यसमाथि पशुपति जस्तो क्षेत्रमा यस्तो महान कार्य हुँदैछ। एक महिनासम्म म त रातपुलमा बस्छु, म त आफूलाई यस्तो भाग्यमानी ठान्छु कि म पशुपतिनाथसँगै नजिकै छु। त्यसकारण हजुरको हजुरहरूको कार्यमा म निरन्तर समर्थन र सहयोग गर्छु नै, यो मेरो वचन हो। राधे राधे। पशुपति कोटि होम महायज्ञमा आज रिक्सा र्याली भव्य अनि सभ्य भएको छ। मानव सेवा फाउन्डेसनद्वारा आयोजित श्रावण 1 गतेदेखि श्रावणको 32 गतेसम्म पशुपति वनकाली परिसरमा सम्पन्न हुने महायज्ञमा यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई सुलै निम्तो गर्न चाहन्छौँ। इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर। सम्पर्क 9860970172। हार्दिक निमन्त्रणा, यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सहभागी बनौ, कथा श्रवण गरौं र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ। शांति अब भने हामी आजको कार्यक्रमलाई शुभकामना मन्तव्यका साथमा अगाडि जोड्न चाहन्छौँ। यो ऐतिहासिक श्री पशुपति कोटी होम आसन कोटी होम ज्ञान महायज्ञको हामी बृहत रिक्सा र्यालीमा छौँ र रिक्सा र्याली अबको केही समयमै प्रारम्भ हुने कुरा जानकारी गराउँदै अब भने शुभकामना सन्देश प्रवाह गर्दै कार्यक्रम शुभकामना मन्तव्यका लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नायिका शैला मल्लछोरालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कोटी होमको श्रावण महिनाको 1 गतेदेखि 32 गतेसम्म जुन आयोजना हुँदैछ र ऐतिहासिक कोटी होमको सफलताको निम्ति जो यहाँको गरिमामय उपस्थिति छ त्यहाँलाई धेरै सम्मान व्यक्त गर्दै प्रमुख अतिथि शर्मिला मल्लछोरालाई शुभकामना मन्तव्य गर्नुहुने हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै धेरै खुसी छु आज, किनभने हाम्रो देश यसै पनि देवी देवताले भरिपूर्ण भएको देश हो। त्यसमाथि पशुपति जस्तो क्षेत्रमा यस्तो महान कार्य हुँदैछ। एक महिनासम्म म त रातपुलमा बस्छु, म त आफूलाई यस्तो भाग्यमानी ठान्छु कि म पशुपतिनाथसँगै नजिकै छु। त्यसकारण हजुरको हजुरहरूको कार्यमा म निरन्तर समर्थन र सहयोग गर्छु नै, यो मेरो वचन भयो। सन्तोष भाइलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा। यहाँ आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन। मलाई त्यस्तो भाषण गर्न आउँदैन, डायलग बुद्धि भयो, म बोल्छु, म कलाकार भयो। थ्याङ्क यू सो मच। यो काम जुन मानव सेवाले गर्दैछ त्यसको कार्य सफल पारौँ। थ्याङ्क यू सो मच, सबैलाई धन्यवाद यो कार्यक्रममा सहभागी भइदिनु। नमन, हार्दिक नमन सबैलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण भूमिका यस कोटी होमलाई सफल बनाउने सन्दर्भमा रहनेछ भन्ने कुरा हाम्रो आजको प्रमुख अतिथि नायिका शर्मिला मल्लछोरीले दर्शाउनु भएको छ। यति बेला हाम्रो विभिन्न गुरुहरूलाई देखिरहेको छु, सबै गुरुहरूलाई धेरै सम्मान छ। हाम्रो सागरजी, हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट उहाँहरूको यो कोटी होमको समयमा पनि गर्वीय उपस्थित रहने कुरा, बोलिन्थ्योमा र महत्त्वपूर्ण भूमिका रहने कुरा हामीले जानकारी पाएका छौँ। यसका लागि उहाँ पनि धेरै सम्मान छ। मिडियाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसै गरी अब भन्नु
आजको यस बृहत भूसर्याली कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय साँच्चीकै आफैमा विभिन्न विद्वान हुनुहुन्छ संहिता शास्त्री अर्जुन वास्तुलाई हार्दिक अनुरोध गर्न चाहन्छु र भूमि यन्त्र सप्रेम समर्पण गर्न चाहन्छु। जय श्री राधे राधे। पशुपति कोटि हुम महायज्ञमा आज रिक्सा र्याली भव्य अनि सभ्य भएको छ। मानव सेवा फाउन्डेसनद्वारा आयोजित श्रावण 1 गतेदेखि श्रावणको 32 गतेसम्म पशुपति वनकाली परिसरमा सम्पन्न हुने महायज्ञमा यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई सुलै निम्तो गर्न चाहन्छौँ। रिक्सा र्याली भइरहेको छ। यो अद्भुत रिक्सा र्याली साँच्चै नेपालको इतिहासमा पहिलो पटक हो। नेपालको इतिहासमा पहिलो पटक यति ठुलो पशुपति कोटिको महायज्ञ हुन लागिरहेको छ। यहाँहरू सबै सबैलाई हामीले निमन्त्रणा गरिरहेका छौँ। सक्नेले धेरै दान गरौँ, नसक्नेले फुलपाती लिएर आउँ, तर पशुपति क्षेत्रमा श्रावण महिनालाई आउँ। मामा घर आश्रम र छोरीको घर आश्रम तपाईँहरूले नै एक एक इँटा थपेर बनाउने हो।
रिक्सा ऱ्याली भव्य अनि सभ्य भइरहेको छ। यही रिक्सा ऱ्याली यहाँहरूलाई हामी देखाउन जाँदैछौँ। यो भिडियो मनपर्छ भने तपाईँ सबैले सेयर गरेर सबै सहयोगी मन समक्ष पुर्याएर एउटा इँटा थप्नको लागि म अनुरोध गर्न चाहन्छु। जय श्री राधे राधे। Thank you.
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.